नमस्कार, करेन्ट न्यूजमा स्वागत छ। म कृष्ण तिमल सिन्हा। प्रधानमन्त्री केपी शर्मा ओलीले यो मुलुकमा प्रमुख कार्यकारी पद सम्हाले यता रेलको सपना, रेलको योजना नेपालमा सधैँ चर्चामा छ। प्रधानमन्त्री ओलीले हरेक दिन रेलवे कनेक्टिभिटीमा जोड दिए पनि चिनिया पक्षले नेपालले गर्नुपर्ने न्यूनतम तयारी समेत नगरेको भन्दै चिन्ता जाहेर गरेको छ। बेजिङमा बिहिबार अबेर सम्पन्न नेपाल चीन रेलवे सम्बन्धी चौथो बैठकमा चीनले केरुङ काठमाडौँ जोड्ने चिनिया रेलवेको विस्तृत परियोजना प्रतिवेदन डीपीआरमा छलफल गर्नुअघि मूलभूत तयारीका 5वटा बुँदामा टुङ्गो लगाउनु पर्ने प्रस्ताव राखेपछि चिनिया रेल गुडाउने सपना देखिराखेको नेपालको तयारी अनि चासो कस्तो छ भन्ने छर्लङ्ग भएको छ। पछिल्लो बैठकमा चिनिया पक्षले राखेका 5वटा बुँदामध्ये पहिलोमा पूर्व सम्भाव्यता अध्ययनको गुणस्तर कायम गर्नेबारे गहन अध्ययन जरुरी रहेको उल्लेख छ। चिनिया पक्षले नै पूर्व सम्भाव्यता अध्ययन गरेर प्रतिवेदन नेपाल सरकारलाई बुझाइसकेको छ। यसमा विशेष गरी प्राविधिक अध्ययन अनुसन्धानको खाँचो चिनिया पक्षले औँल्याएको छ। आज हामी नेपालमा रेलको सम्भावना, रेलको सपना अनि यसका लागि हामीले गरिराखेको पूर्व तयारी सम्बन्धी विशेष सामग्री प्रस्तुत गर्दैछौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले मुलुकमा प्रमुख कार्यकारी पद सम्हाले यता रेल सपना र पानी जहाजको सपना अनि योजना धेरै सधैँ चर्चामा छ। प्रधानमन्त्री ओलीले हरेक दिन रेलवे कनेक्टिभिटीमा जोड दिए पनि चिनिया पक्षले नेपालले गर्नुपर्ने न्यूनतम तयारी समेत नगरेको भन्दै उल्टै चिन्ता जाहेर गरेको छ। बेजिङमा बिहिबार अबेर सम्पन्न नेपाल चीन रेलवे सम्बन्धी चौथो बैठकमा चीनले केरुङ काठमाडौँ जोड्ने चिनिया रेलवेको विस्तृत परियोजना प्रतिवेदन डीपीआरमा छलफल गर्नुअघि मूलभूत रूपमा तयारीका लागि 5वटा बुँदामा टुङ्गोमा पुग्नुपर्ने प्रस्ताव गरेपछि चिनिया रेल गुडाउने सपना देखिरहेको नेपालको तयारी अनि चासो कति छ भन्ने स्पष्ट भएको हो। पछिल्लो बैठकमा चिनिया पक्षले राखेका 5 बुँदामध्ये पहिलोमा पूर्व सम्भाव्यता अध्ययनको गुणस्तर कायम गर्नेबारे गहन अध्ययन जरुरी रहेको उल्लेख छ। चिनिया पक्षले नै पूर्व सम्भाव्यता अध्ययन गरी प्रतिवेदन नेपाल सरकारलाई बुझाइसकेको छ। यसमा विशेष गरी प्राविधिक अध्ययन अनुसन्धानको खाँचो चिनिया पक्षले औँल्याएको छ। नेपाल सरकारले एसियाका 2 उदयमान अर्थतन्त्रयुक्त छिमेकी देश भारत र चीनबाट रेल सञ्जाल जोड्ने र नेपाललाई विश्व बजारमा जोडिने पुलका रूपमा विकास गर्ने जनाए पनि अहिलेसम्म नेपालले खासै तयारी नगरेको देखिएको छ। चीनले पछिल्लो बैठकमा इन्जिनियरिङ पक्षका चुनौती कसरी सामना गर्ने भन्नेमा तयारी हुनुपर्ने अनि भौगर्भिक प्रकोपबाट उत्पन्न चुनौती न्यूनीकरण कसरी गर्ने भन्ने विषयमा पनि गहन अध्ययन जरुरी रहेको प्रश्न पारेको छ। त्यस्तै रेलवेको सुरक्षामा अपनाउनु पर्ने उपायबारे नेपालसँग थप छलफल गर्नुपर्ने अनि पर्यावरणमा पर्ने असर न्यूनीकरणमा वैज्ञानिक र प्राविधिक अध्ययन हुनुपर्ने प्रस्ताव पनि चीनले राखेको छ। यसबाट नेपाल सरकारले जतिसुकै हुटहुटी लगाए पनि चीनको रेल नेपालसम्म जोडिने सम्भावना अनि आधार अझै तयार भएको छैन भन्ने प्रश्न भएको छ। यो अवस्थामा के नेपालमा चीनको रेल सञ्जाल जोडिएला त? चाइनाको रेल काठमाडौँ आउँछ आउँदैन भन्ने भन्दा पनि कुरो के हो भन्दा चीनसँग हाम्रो अब रेल लिङ्क हुन्छ कि हुँदैन भन्ने कुरा हो है। हामीले हेर्दाखेरि त्यसरी हेर्नु पर्यो र यो सुरुवात हो है। र मलाई के लाग्छ भने चाइनाको अहिलेको जुन प्रकारको अप्रोच छ डेभलपमेन्टको लागि र विश्वभरि नै यो क्षेत्रमा पनि र आफ्ना छिमेकी मुलुकहरूसँग उसले जुन प्रकारको चाहिँ एउटा विकासको आयोजनाहरूको माध्यमबाट जसरी अगाडि आइराखेको छ त्यसलाई हेर्दा के लाग्छ भन्दा उसले यसलाई पुरा गर्छ, त्यसैले आउँछ। अब कुरो के भने कहिले आउँछ, यो प्रक्रिया कति लिन्छ त्यो आफ्नो ठाउँमै छ, तर सुरुवात त भयो किनभने यही एग्रिमेन्टले रोकिएको हो। अब हामीले त्यो भित्रका प्राविधिक पाटो र प्रशासनिक हिसाबबाट पनि त्यसलाई स्वरूप दिने कुराहरू बाँकी रहे, तर सुरुवात त भयो। र चाइना चाहिँ नेपालको सन्दर्भमा कुरा गर्दा अथवा नेपालको सन्दर्भमा कुरा गर्दा चाइनाको इन्ट्रेस्ट चाहिँ अहिले निकै तीव्र छ भन्ने कुरा चाहिँ देखिन्छ। र कतिपय कुराहरू जुन चाहिँ हिजोसम्म यो हुन्छ र भनेर लागेको कुरा चाहिँ अहिले साँच्चै नै भइराखेको देखिन्छ।
नेपाल र नेपालीको चीन तथा भारतसँग रेल सपना जोडिएको धेरै दशक बितेको छ। तर पनि यो बीचमा रेल सपनालाई सार्थक बनाउन हामी आफैले सामान्य तयारी समेत नगरेको दुवै छिमेकी मुलुकले पटक पटक निष्कर्ष सुनाइराखेका छन्। यो हरेक बैठकमा नयाँ दिल्ली तथा बेइजिङले उठाउने गरेको सरोकार हो। यो बीचमा भारतले नेपालमाथि नाकाबन्दी लगाएपछि नेपाल र चीनका बीचमा व्यापार तथा वाणिज्य सन्धि भयो र उक्त सन्धिको प्रोटोकलमा समेत हस्ताक्षर भइसकेको छ। यसबाट भारतसँग निर्भर नेपालको अन्तर्राष्ट्रिय व्यापार तथा पहुँच अब उत्तरतर्फको बन्दरगाहसम्म सुनिश्चित पनि भएको छ। नेपालले यही बीचमा चीनले अघि सारेको महत्त्वकांक्षी बेल्ट एन्ड रोड इनिसिएटिभमा दरिलो प्रतिबद्धता जनाएको छ। यसबाट नेपालले सोही परियोजना अन्तर्गतको एउटा मेगा प्रोजेक्टमा चीनको लगानी जुटाउन सक्छ। तैपनि यी दुवै छिमेकी मुलुक भारत अनि चीन एसियाका उदयमान शक्ति राष्ट्र भएकाले दुवैलाई सन्तुलनमा राखेर मुलुकको समृद्धिको खाका कुर्नुपर्ने दबावमा रहेको नेपाल सरकारले आफ्ना प्राथमिकता अझै निर्धारण गर्न सकेको छैन। विज्ञहरूका अनुसार रणनीतिक महत्त्वका हिसाबले नेपाली भूमिको महत्त्व केही वर्ष यता बढ्दै गएको छ अनि नेपालमा चीन र भारत मात्र होइन अरू परका छिमेकी मुलुकहरूले समेत विकासमा प्रतिस्पर्धा गरिराखेको अवस्था छ। यसबाट नेपालले प्रचुर फाइदा लिन सक्छ। नेपालका सन्दर्भमा चीन अनि भारतको रेल चुनौती र सपनाभन्दा बढी अब यथार्थ अनि बाध्यता जस्तै बनिसकेको छ। कुनै बेला जसरी भारतको सहयोगमा बनेका पुलहरूको अगाडि ठुल्ठुला चाहिँ साइनबोर्डहरू राख्थे, नेपाल भारत सहयोगबाट बनेको बिल्डिङहरू बन्दाखेरि त्यसरी नै चाहिँ राखिन्थ्यो। अहिले जहाँ पनि तपाईँ जानुहोस् ठुल्ठुला तिनै साइनबोर्डहरू देखिएका छन् र ती पूर्वाधारहरूको निर्माणको क्रममा भएका जे जति एक्टिभिटी हुन् त्यसले के देखाउँछ भन्दा सिरियसली उनीहरू काम सिद्ध्याउने काम गर्नेमा चाहिँ गइरहेका छ। अब रहेको कुरा आर्थिक हिसाबबाट प्राविधिक हिसाबबाट यसको व्यवस्थापन कसरी हुन्छ भन्ने त्यो कुरो अब हेर्दै जाने कुरा त्यहाँनिर हो। र जहाँसम्म आउने हो पहिलो ढोका चाहिँ खुल्यो भन्छु म। र जबसम्म अर्को प्रकारको सोच हुँदैन, त्यो भनेको चाइनाको विश्वमा हुने प्रभाव र चाइनाको यो हामीहरूको क्षेत्रमा हुने प्रभाव अथवा चाइनाको आर्थिक हिसाबबाट उसको चाहिँ जुन शक्ति हो त्यो चाहिँ एकदमै कुनै कारणवश क्षयकरण हुँदै गएछ भन्ने एउटा कुरा हो। नत्र चाहिँ यस्ता आयोजनाहरू बन्छन् भन्ने मलाई लाग्छ। अहिले भारततर्फबाट नेपालतर्फ रेल सञ्जाल विस्तार भइराखेको छ। जनकपुर वीरगञ्ज लगायतका नागबाट नेपालसम्म जोडिएको भारतीय रेललाई काठमाडौँसम्म ल्याउने सन्दर्भमा पटक पटक दुई देशका अधिकारीका बीचमा नयाँ दिल्लीमा अनि काठमाडौँमा वार्ता भएको छ। उता चीन सरकारले पनि हिमालयन कनेक्टिभिटी प्रोजेक्ट अनुसार नेपालसम्म रेल सेवा विस्तार गर्न तत्परता देखाएको छ। बेल्ट एन्ड रोड इनिसिएटिभको नेपाल साझेदार बनिसकेको अवस्थामा सोही प्रोजेक्ट अन्तर्गत चीन सरकारले नेपालसम्म रेल सञ्जाल विस्तार गरिदिन सक्छ। तर यसका निम्ति नेपाल सरकारले आफ्नो प्राथमिकता तोक्नुपर्छ, लगानीको मापदण्ड तोक्नुपर्छ, लगानीका आधार तोक्नुपर्छ। भौगोलिक हिसाबले भारततर्फबाट नेपाल जोडिने रेलमार्ग निर्माण निकै सहज, सुलभ अनि कम लागतको हुने भए पनि भौगोलिक जटिलताका हिसाबले चीनतर्फबाट जोडिने रेल निकै जटिल अनि महँगो संरचना हुने देखिसकेको छ, जसमा नेपाल सरकार आफैले लगानी गर्न सक्दैन। त्यसैले पनि चीनले विभिन्न बुदामा गुणस्तरीय अध्ययन भएपछि मात्र बल्ल सम्भाव्यता अध्ययन गर्न सकिने भनाइराखेको छ। तर पनि बेइजिङमा सम्पन्न चौथो बैठकले बेइजिङ नेपाललाई रेल सञ्जालमा जोड्न उत्साहित छ भन्ने प्रश्न पारेको छ। अधिकारीहरूका अनुसार अब नेपाल चीन रेलवे सहयोग सम्बन्धी 5औं बैठक आगामी डिसेम्बरभित्र काठमाडौँमा हुनेछ। आगामी 5 महिनाको बीचमा चीनले औँल्याएका 5वटा बुदामा नेपालले चित्तबुद्धो काम गर्यो भने 5औं बैठकमा सम्भाव्यता अध्ययनको एजेन्डामा बल्ल विस्तृत छलफल सुरु हुनेछ, जुन रेलले नेपालको आर्थिक तथा सामाजिक विकासमा महत्त्वपूर्ण परिवर्तन ल्याउने तागत राख्छ, जसका लागि द्विपक्षीय सहयोग अन्तर्गतको रेलवे क्षेत्र विकासका लागि प्राविधिक ज्ञान र मानव स्रोतको क्षमता अभिवृद्धि, रेलवे इन्जिनियरिङ सम्बन्धी अध्ययन र तालिमको व्यवस्था, क्रस बोर्डर रेलवेको सम्भाव्यता अध्ययन एवं रेलवे सहयोग सम्बन्धी आपसी हितका विविध विषयमा छलफल भइराखेको नेपाल रेलवे विभागले जनाएको छ। बीचमा चीनले 13 जना नेपाली इन्जिनियरलाई आवश्यक तालिम समेत दिएको छ। बीचमा गएको वर्षको अप्रिलमा बेइजिङमा नेपाल चीन रेलवे सम्बन्धी दोस्रो बैठक बसिसकेको छ अनि गएको डिसेम्बरमा काठमाडौँमा त्यसैको निरन्तरता तेस्रो बैठक पनि सम्पन्न भएको छ।
गएको अप्रिलमा राष्ट्रपति विद्यादेवी भण्डारी सहभागी भएको दोस्रो BRI अन्तर्राष्ट्रिय सहकार्य मञ्चको घोषणा पत्रमा नेपाल चीन रेलवे कनेक्सनलाई राखेपछि चिनिया रेललाई नेपाल जोड्ने विषय तातो बहसका रूपमा लिँदै आएको छ। गएको साता ल्हासामा सम्पन्न तिब्बतको विकास मञ्चमा पनि चिनिया रेललाई नेपालमा जोड्ने विषयमा केन्द्रबिन्दुका रूपमा उठाइयो र छलफल भयो। तैपनि नेपालले चित्तबुद्ध प्रगति विवरण तयार पार्न सकेन, पेश गर्न सकेन। केरुङ काठमाडौँ रेलवेको पूर्व सम्भाव्यता अध्ययन गरेर चीनले नेपाललाई प्रतिवेदन समेत यो बीचमा हस्तान्तरण गरिसकेको छ। ल्हासाबाट 243 किलोमिटर पश्चिम सिङ्गात्से पुगिसकेको चिनिया रेल त्यहाँबाट 528 किलोमिटरको दूरीमा रहेको केरुङ नाकासम्म पुर्याउने र सन् 2022सम्म चिनिया रेल केरुङबाट काठमाडौँमा जोड्ने दाबी चिनिया अधिकारीहरूले गरेका छन्। यसका लागि नेपाल सरकार आफैले पर्याप्त तत्परता र तयारी गर्नुपर्छ। नेपाल सरकारले एसियाका दुई उदयमान अर्थतन्त्रयुक्त छिमेकी देश भारत अनि चीनबाट रेल सञ्जाल जोड्ने र नेपाललाई विश्व बजारमा जोडिने पुलका रूपमा विकास गर्ने जनाए पनि अहिलेसम्म खासै तयारी नगरेको स्पष्ट भएको छ। चीनले पछिल्लो बैठकमा इन्जिनियरिङ पक्षका चुनौती कसरी सामना गर्ने भन्नेमा तयारी हुनुपर्ने र भौगोलिक प्रकोपबाट उत्पन्न चुनौती न्यूनीकरण कसरी गर्ने भन्ने विषयमा पनि गहन अध्ययन जरुरी रहेको स्पष्ट पारेको छ। त्यस्तै रेलवेको सुरक्षामा अपनाउनु पर्ने उपायका बारेमा नेपालसँग थप जरुरी छलफल गर्नुपर्ने अनि पर्यावरणमा पर्ने असर न्यूनीकरणमा वैज्ञानिक र प्राविधिक अध्ययन हुनुपर्ने प्रस्ताव पनि चीनले अघि सारेको छ। यसबाट नेपाल सरकारले हुटहुटी लगाए जस्तै चीनको रेल नेपालसम्म जोडिने सम्भावना अनि आधार अझै तयार नभएको स्पष्ट भएको छ। यो अवस्थामा के नेपालमा चीनको रेल सञ्जाल जोडिएला त? थप सामग्री एकैछिनको विश्रामपछि। विश्रामपछि करेन्ट न्युजमा स्वागत छ। आज हामी नेपाल र चीनको बीचमा अनि भारतसँग जोडिएको रेल सपना अनि नेपालमा रेल सञ्जाल सम्भव बनाउनका लागि हामी आफैले गरिराखेको तयारीको प्रसङ्ग केलाइरहेका छौँ। किनकि यो बीचमा नेपाल र चीनका बीचमा व्यापार अनि वाणिज्य सन्धिको प्रोटोकलमा समेत हस्ताक्षर भइसकेको छ। भारतसँग निर्भर नेपालको अन्तर्राष्ट्रिय व्यापार अनि पहुँच अब उत्तरी सागरतिर पनि विस्तार भएको छ। तैपनि यी दुवै छिमेकी मुलुक एसियाका उदयमान शक्ति राष्ट्र भएकाले दुवैलाई सन्तुलनमा राखेर मुलुकको समृद्धिको खाका कोर्न सकिने प्रशस्तै सम्भावना अहिले विद्यमान छ। तर पनि किन हामी असफल भइराखेका छौँ त? नेपालका सन्दर्भमा के हो रेल सपना अनि यसका चुनौतीहरू कस्ता छन्? यो ल्हासासम्म ल्याएको रेल र सिगाछीसम्म ल्याएको रेल र उनीहरूले त्यहाँ एकछिन 20-25 मिनट त्यसलाई डिस्क्राइब पनि गरे कति गाह्रो छ भन्ने कुराहरू र क्लाइमेटिक कन्डिसनले गर्दाखेरि यहाँ पनि अब प्रिफिजिबिलिटी रिपोर्टमा आइ नै सकेको छ। ब्रिज र टनलहरू बनाउनुपर्छ भन्ने कारण क्लाइमेटिक कन्डिसन र त्यहाँको सोइल कन्डिसनहरूले गर्दाखेरि र उनीहरूले त्यो बनाएकोमा आफूलाई एकदमै ठुलो एउटा प्राउड एउटा महसुस चाहिँ गरिरहेछ। तेस्रो कुरा चाहिँ माइनर हो, त्यो भनेको इन्डियाको मेट्रोहरूको जम्मै बडीहरू ती बनिरहेको थियो चाइनामा। त्यो पनि उहाँहरूले देखाउनु कारण के भने ल यार इन्डियामा पनि हामीले एक्सपोर्ट गरि नै रहेछौँ भन्ने हो। तर त्यस कारणले यो प्राविधिक दृष्टिकोणबाट उहाँहरूले 20-25 मिनट दिनुभएको त्यहाँ ब्रिफिङमा यो अत्यन्त गाह्रो हो भन्ने कुरा। अब हामीलाई त एउटा सिगाछीबाट केरुङ कहिले आउँछ भन्ने पनि क्वेसन थियो। 6 महिना अगाडि उहाँहरूको कुनै प्लान बनेको थिएन, कुनै चाहिँ बनेको थिएन। अहिले पनि कुरा आएछ लेटेस्ट चाहिँ अब 2025 सम्म भन्ने कुराहरू त्यो आउँछ। केरुङसम्म नआउने कुरा पनि भएन, किनभने एउटा उहाँहरूले प्लान पनि गरिसकेको छ। सिगाछीसम्म आएपछि केरुङसम्म आइहाल्छ भन्ने कुराहरू। 2015 को जुन ब्लकेड भयो त्यो ब्लकेड पछि त यसलाई भनौँ न पोलिटिकल्ली क्यापिटलाइज पनि गरियो र कुरा पनि ठिक हो, किनभने ब्लकेडले हाम्रो कुल गृहस्थ उत्पादनको
2 वर्षमा तपाईँले हेर्नु हो भने झन्डै 5 देखि 6% को हामीले चाहिँ भनेको ठुलो रकम हो, त्यति चाहिँ देशले लुज गर्यो भनेको कारणले गर्दा त्यो एउटा पोलिटिकल स्लोगनै बन्यो। त्यसैले गर्दाखेरि यो धेरै रेलको बहसहरू आयो। अहिले ट्रान्जिटको र भनौँ न यो रेलको एग्रिमेन्टहरू पनि भयो। ट्रान्जिटको त यसपालि भनौँ न त्यो जम्मै एग्रिमेन्ट पनि भएर आएको छ। त्यो इट्स भेरी प्रिलिमिनरी। अब त्यसलाई हामीले सुधार गर्न धेरै नै बाँकी छ। तर ट्रेनको पनि केही कुराहरू BRI-मा आएको छ। अब यसको इकोनोमिक पक्षहरू हेर्दाखेरि 2-3 कुराहरू छ यसमा। अब अलिकति डिप्लोमेटिक पनि यसमा जोडिन्छ। चाइनाभित्रै रहिरहेको समस्या पनि देखिन्छ। त्यसले मैले किन भन्न खोजेँ भने चाइनाभित्र पनि हामी थिङ्क ट्याङ्कमा धेरै गयौँ, 4-5 वटामा गयौँ, जहाँ पनि हामीले र अरूले सोध्ने क्वेसन BRI-सँग रिलेटेड कुराहरू नै थियो। जस्तो उदाहरणको लागि अहिले यसको फाइनेन्सियल रेट अफ रिटर्न मात्रै हेर्ने हो र यो एकदमै गाह्रो कुराहरू छ भने हामीलाई सबभन्दा फाइदा के त भनेर भन्दाखेरि कुनै पनि देश एउटै देशसँग निर्भर भएर सबै आफ्नो जोखिम एउटै बास्केटमा राखेर बस्नुहुन्न भन्ने चाहिँ इकोनोमिक्सको पनि सिद्धान्त हो। ट्रेडमा पनि डाइभर्सिटी हुनु पर्यो, बाटोमा पनि डाइभर्सिटी हुनु पर्यो, हैन? त्यसकारण त्यो डाइभर्सिटी नभएकै कारणले हामीले 6%ले लस गर्यौँ। पेट्रोल पाइएन। सबैभन्दा ठुलो त हामीलाई के भने 100% इन्डियासँग डिपेन्डेन्ट। यो रेल बनाउनलाई बाटो पनि राम्रो चाहिन्छ। बाटो राम्रो भनेको 20-30 टनसम्मको गाडी चल्न सक्ने, हेभी इक्विपमेन्ट लान सक्ने भनेदेखि हामी बाटैमा किन अहिले सुरुमा जोड नदिने? डिप्लोमेटिकली हामी ट्रेनमा जान सक्छौँ, किनभने पहिला फिजिबिलिटी स्टडी DPR नभइकन हामी फाइनेन्सिङको कुरा गर्दै नगरौँ भन्छु म, हैन? त्यसकारण बाटो बनाऊ, बाटोबाट पनि हामीले यथेष्ट डाइभर्सिटीको फाइदा लिन सक्छौँ। अब DPR-मा चाहिँ म 2-3टा कुराहरू गर्छु। चाइना जाँदाखेरि थिङ्क ट्याङ्कहरूमा कुरा गर्दाखेरि तपाईँहरूले पेपरहरू पनि हेर्नु भएको छ। चाइनाबाट आउने लोनको सफ्ट लोनको इन्ट्रेस्ट रेट 1%देखि लिएर 7%सम्म हुन सक्ने सम्भावना देखिएको छ, हैन? त्यो देश हेरिकन फरक छ। तर हामी त्यत्रो लोन मात्र लिँदैनौँ। अहिले भारततर्फबाट नेपालतर्फ रेल सञ्जाल विस्तार भइसकेको छ। जनकपुर, वीरगञ्ज लगायतका नाकाबाट नेपालसम्म जोडिएको भारतीय रेललाई काठमाडौँसम्म ल्याउने सन्दर्भमा पटक पटक दुई देशका अधिकारीका बीचमा नयाँ दिल्लीमा वार्ता पनि भएको छ। उता चीन सरकारले पनि हिमालयन कनेक्टिभिटी प्रोजेक्ट अनुसार नेपालसम्म रेल सेवा विस्तार गर्न तत्परता देखाइराखेको छ। बेल्ट एन्ड रोड इनिसिएटिभको नेपाल साझेदार बनिसकेको अहिलेको अवस्थामा सोही प्रोजेक्ट अन्तर्गत चीन सरकारले नेपालसम्म रेल सञ्जाल विस्तार गरिदिन सक्छ। तर यसका निम्ति नेपाल सरकारले आफ्नो प्राथमिकता तोक्न नसक्दा चीन अझै पनि पर्ख र हेरको रणनीतिमा छ भन्ने छर्लङ्ग हुन्छ। उसले विभिन्न बुँदामा गुणस्तरीय अध्ययन भएपछि मात्रै बल्ल सम्भाव्यता अध्ययन गर्न सकिने भनाइराखेको छ। तर पनि बेइजिङ नेपाललाई रेल सञ्जालमा जोड्नका लागि फेरि पनि उत्तिकै उत्साहित देखिएको छ, किनकि चीनले पटक पटक भनेको छ नेपाली जनता चिनिया रेलको प्रतीक्षामा छन् र यसका लागि नेपाल सरकार आफै गम्भीर भएर तयारीमा जुट्नुपर्छ, नत्र रेल सपना तुहिन बेर लाग्दैन। हवस् त, करेन्ट न्युजको आजको समय सकियो। भोलि फरक विषयका साथ उपस्थित हुने नै छौँ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।